हेलो एभ्रीवान, फेरि पनि उपस्थित भइसकेँ म तपाईहरुको माझमा सन्तोष नमुवा टेक्निकल नमुवा युट्युब च्यानलमा। तपाईले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आजको विषयवस्तु के छ। आजको भिडियोमा हामी के सिक्न सक्छौं। धेरै जसो नयाँ युट्युबरहरु अथवा पुरानो युट्युबरहरुले आफ्नो नामलाई चेन्ज गर्न चाहन्छन्, तर आफ्नो नामलाई कसरी चेन्ज गर्ने एकैछिनमा आफ्नो युट्युब च्यानलबाट भन्ने आजको यो भिडियोमा हामी सिक्ने छौं है। ओके, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग युट्युबको परिवार बन्न सक्नुहुन्छ। यस्तै किसिमको नयाँ नयाँ भिडियोहरु सिक्नको लागि, नयाँ नयाँ ज्ञानगुणका कुराहरु हेर्नको लागि है हाम्रो टेक्निकल नमुवा युट्युब च्यानललाई सब्स्क्राइब गरेर हाम्रो युट्युबको परिवार बन्न सक्नुहुन्छ। ओके, अब कति पनि ढिला नगरी हामी आफ्नो युट्युब च्यानलको नाम सजिलैसँग कसरी फेर्न सक्छौं त एकैछिनमा। नाम चेन्ज गर्दा कुनै पनि असर पर्दैन, तपाईले चेन्ज गर्न सक्नुहुन्छ। झन् अब धेरै दिनपछि तपाईले च्यानललाई अपडेट गर्नु चाहनुहुन्छ भने तपाईले नाम चेन्ज गरिदिनु भयो भने तपाईको च्यानल अलिकति रोकिएको छ भने तपाईले नाम चेन्ज गरिदिनु भयो भने तपाईको अलिकति युट्युबको एल्गोरिदमलाई के लाग्छ भने यो ओहो एउटा नयाँ च्यानल हो, यो नयाँ च्यानललाई अलिकति बुस्टिङ हान्नुपर्छ भने एउटा युट्युबको एल्गोरिदमले त्यस्तो लाग्छ, तपाईको च्यानल अलिकति बुस्ट हुन सक्छ। ओके, कसरी चेन्ज गर्ने अब लागौं भिडियोतर्फ। सुरुमा हामी आफ्नो युट्युबलाई ओपन गर्छौं। तपाईले आफ्नो युट्युब जुन युट्युब चलाउनुहुन्छ त्यो युट्युबलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ है। यहाँनिर यस्तो इन्टरफेस खुल्छ। इन्टरफेस अर्को युट्युब च्यानलको नाम चेन्ज गर्न चाहन्छु म। यहाँनिर लोगो देखिन्छ, यो लोगोमा क्लिक गर्नु होला। लोगोमा क्लिक गरिसकेपछि हाम्रो यहाँ लोगो यस्तो देखिन्छ, यस्तो इन्टरफेस देखिन्छ। त्यसपछि यहाँनिर म रातोले टिक लाउँछु। यहाँनिर भ्यू च्यानल लेखेको छ, त्यो च्यानलमा तपाईले क्लिक गरिदिनु होला। त्यहाँ क्लिक गरिसकेपछि हाम्रो फेरि अर्को इन्टरफेस खुल्छ। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो मेरो अर्को च्यानल हो यो नेपाली प्रसारण मिडिया भनेर। यहाँनिर पेन्सिलको आइकनमा क्लिक गर्नु होला। पेन्सिलको आइकनमा क्लिक गरेपछि फेरि यहाँनिर हाम्रो नाम चेन्ज गर्ने एउटा यस्तो देखिन्छ। त्यसपछि यहाँनिर नाम नेम लेखिएको छ, त्यसपछि ह्यान्डल लेखिएको छ, युआरएल लेखिएको छ हैन, डिस्क्रिप्सन तपाईले यहाँबाट सबै चेन्ज गर्न सक्नुहुन्छ। यो चारवटा चीजलाई तपाईले ओके नेममा त्यो नेममा क्लिक गरे मैले त्यो पेन्सिलमा। त्यसपछि यहाँनिर मेरो नाम आउँछ, म यसलाई हटाउँछु, यो हटाउँछु। तपाईले एकचोटी चेन्ज गरिसकेपछि तपाईलाई 14 दिनमा तपाईले आफ्नो युट्युब च्यानलको नाम चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर म अर्को नाम राख्छु, आफ्नो च्यानलको नाम उज्यालो अपडेट भनेर राख्छु है। उज्यालो अपडेट भनेर यहाँनिर मैले आफ्नो युट्युब च्यानलको नाम चेन्ज गर्न चाहे। त्यसपछि यहाँनिर सेभ लेखेको छ तल, त्यो सेभमा क्लिक गरिदिनु होला। तपाईले यसरी नाम चेन्ज गरिसकेपछि तपाईको यहाँनिर एकछिन राउन्ड गर्छ। ओके, यहाँनिर सेभ गरिदिए मैले। त्यसपछि मैले ह्यान्डल पनि चेन्ज गर्नुपर्ने हुन्छ। नाम चेन्ज गरिसकेपछि ह्यान्डल त चेन्ज गर्नै पर्यो है। तपाईको च्यानल अब सर्च कसैले गर्यो भने अब ह्यान्डलमा अर्कै छ भने तपाईको च्यानल सर्चमा आउँदैन। त्यसपछि तपाईले ह्यान्डल जे लाउनुहुन्छ ट्याक्क अरु कुनै व्यक्तिले तपाईको च्यानललाई सर्च गर्यो भने तपाईको ह्यान्डल हैन उज्यालो अपडेट कसैले सर्च गर्यो भने तपाईको च्यानल फ्याट्टै सर्चमा आउँछ। तपाईले यहाँनिर ब्लु टिक लगाइसकेको छ हाम्रो। यहाँनिर सेभको अप्सन देखेको छ, तपाईले यहाँ सेभमा क्लिक गरिदिनु होला। सेभमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो नेम पनि चेन्ज भइसकेको छ, ह्यान्डल पनि चेन्ज भइसकेको छ। तपाईले यहाँनिर डिस्क्रिप्सन पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो च्यानलको युआरएल पनि चेन्ज गर्न सक्नुहुन्छ, मतलब कपी गरेर अन्य कुनै ठाउँमा शेयर अथवा लिंकहरु पेस्ट गर्न सक्नुहुन्छ। थ्यांक यू सो मच। यसरी तपाईले आफ्नो च्यानलको नाम एकैछिनमा आफ्नो युट्युब च्यानलबाट आफ्नै मोबाइलबाट एकैछिनमा चेन्ज गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट शेयर गरिदिनु होला। आउने दिनमा पनि यस्तै नयाँ नयाँ टपिकका भिडियोहरु तपाईहरुको माझ शेयर गर्ने नै गर्छु। म सन्तोष नमुवा टेक्निकल नमुवा युट्युब च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युबको परिवार बनिदिनु होला। आउने दिनमा पनि यसरी नै म तपाईहरुको माझमा आइ नै रहौं। यसरी माया गरिदिनु हुन्छ, एकदमै खुसी लाग्छ है। ओके, थ्यांक यू सो मच। नेक्स्ट डे न्यू भिडियो लिएर तपाईहरुको माझमा उपस्थित हुनेछु। म तपाईहरुको मोबाइलको सेटमा आजको लागि बिदा हुन चाहन्छु। ओके, बाइ बाइ।